आज सुखद अवसर हो कि इस ठाउँ में सिटी भिटी जस्तो शिक्षालय प्राविधिक शिक्षालय व्यावसायिक तालिम तथा प्राविधिक शिक्षा प्रदान करने उद्देश्य एउटा विद्यालय यहाँ सुरू भएको छ जिसको पूर्वाधार भी निर्माण भएको छ भवन भी निर्माण भएको छ। सुरू में हामीले अलिकति सानो प्राविधिक मिस्टेक गर्यौ। हामीले जमीन विद्यालय का नाम में पास गर्नुपर्ने ठाउँमा लीज में भनेर भन्यौ। अब पछि हामीले पास गर्ने मिल्दैन भनिराखेको छ। यसको बाटो म खोज्छु कसरी पास गर्नुपर्छ। विद्यालय का नाम में जमीन पास गरिनेछ र विद्यालयलाई आवश्यक पर्ने छात्रावास बनाउने प्राविधिकहरू ल्याबहरू खोल्ने आदि या प्रयोगात्मक कृषि को संबंध में प्रयोगात्मक पशुपक्षी पालन को संदर्भ में आवश्यक जमीन उपलब्ध कराइ धर चिंता करेन मन लगे अलग जमीन प्राप्त कर सकता। इस ठाव में साथी 50 सया को अस्पताल भन्नुभएको छ। अस्पताल बनाने जिलाबाट तैयारी गर्नुस्, प्रदेशबाट तैयारी गर्नुस्, पालिकाबाट तैयारी गर्नुस्, जमीन मैले उपलब्ध गराउने अनुकूल ठाउँमा म त्यसका लागि पहल गर्छु। बाटो भएको, बिजुली भएको, पानी पुगेको जमीन उपलब्ध गराउनु पर्ने हो। पानी अहिले भर्खर शिलान्यास गर्न हामी जाँदैछौँ। पानी पनि यहाँ अब समस्या हुँदैन, पानीको पनि हामी सुरुवात गर्दैछौँ, बाटोको सुरुवात गर्दैछौँ। र मलाई खुसी लागेको छ सिमले स्कुल भन्दै होला, पोखरी स्कूल अलग प्राविधिक कारण कहीं पछाड़ी पड़े हो। 9 महीना भि तैयार भर 9-10 महीना भि यह तैयार भर हस्तांतरण भो ये छिटो काम होने सकद रहे। यहाँ बाटाघाटा को अब समस्या छेन, यह दुर्गम ठाव रहे पीच बाटो बा 4-5 किलोमीटर होगा रो बाटो पीच करने वाले ढुंगे सागो मैवा खोलासम पीच करना का लगी हमें ठेका लगाई सकता। कहाँ कहाँनिर हो के कारणले रोकिएको किन विलम्ब भएको हामी सरकारबाट हटेकै हुनाले हो कि के भएको हो, तर यो रोकिएको छ। यसलाई रोकिन दिइने छैन, फेरि अगाडि बढाइनेछ। यो बाटो पक्का पिच हुन्छ। तपाईँहरूले म भन्न चाहन्छु खाने पानी आयोजना यहाँ आउँछ, अस्पताल लगायत के विकास निर्माणका कामहरू तपाईँहरू गर्न चाहनुहुन्छ त्यहाँ मैले अघि नै भने जमिन उपलब्ध गराउने काम मेरो, बाँकी तपाईँहरूले गर्नुहोस्। बजेट पनि उपलब्ध गराउँछु म, तर तपाईँहरूले अरू कुराहरूको तयारी गर्नु पर्यो नि। यहाँबाट मागपत्र प्रस्तुत गर्नु पर्यो, अरू कुराहरू तयारी गर्नु पर्यो। यस ठाउँमा वास्तवमा जग्गादाता म होइन, जग्गादातामा मेरो खुब नाम चल्यो, नदिएको जग्गा दियो भनेर नाम चलेकोमा धन्यवाद पनि मलाई भन्न अप्ठ्यारो छ। मसँग जमिन पनि छैन, छँदा पनि छैन, कहाँबाट दिनु मैले? मसँग जमिन छँदा पनि थिएन, मैले दिएको पनि होइन। मेरो श्रीमतीले एउटा ट्रस्ट बनाएको छ, आफ्नो सम्पत्ति पनि उनले जागिर खाएर कमाएको सम्पत्ति पनि त्यही ट्रस्टमा राखेको छ। त्यो ट्रस्टसँग चाहिँ जमिन छ, त्यसले चाहिँ दिन सक्छ उनले। त्यही ट्रस्टबाट राधिका साक्यले यस विद्यालयलाई जमिन दिएको उनको इच्छाले, मैले होइन। म ट्रस्टसँग सम्बन्धित छैन, तर के भने मैले भनेको सरकारले पनि म सरकारमा नभए पनि अलिकति सुन्न चाहिँ गर लाग्छ। अलिअलि सरकारमा त हामी सधैँछौँ, प्रदेश एकमा सरकारमा अहिले पनि सधैँछौँ, पालिकामा सरकारमा हुन्छौँ। अझ यो ठाउँ त उहिले इतिहासमा नेपालमा जति बेला शिक्षामा पछाडि थियो नेपाल, त्यस बेला यो ठाउँ अगाडि बढेको थियो। यही सिमले विद्यालयमा हामी शिक्षकहरूका नाम धेरै जान्दैन थियौँ, एमए सर, बिए सर भनेर जान्थ्यौँ। मिडल स्कुल थियो 7 क्लाससम्मको प्रणामी मिडल स्कुल सिमले भनेर लेखिएको थियो नाम, 7 क्लाससम्म पढाइ हुन्थ्यो। तर एमए सर, बिए सर, आइए सर हुने गर्थे यहाँ। त्योभन्दा मुनिका केही सरहरू, केही साथीहरू, ढुङ्गेल गुरुजी जसले मलाई 2012 सालमा अक्षर चिनाउन प्रारम्भ गर्नुभएको थियो, ढुङ्गेल गुरुले, उहाँ, भास्कर गुरु, अर्का समरौला, धनपति समरौलाजी हुनुहुन्थ्यो उहाँ गुरु। आइएसभन्दा तलका यो 3-4 जना गुरुहरू हुनुहुन्थ्यो, जति क्लास त्योभन्दा अलिक धेरै शिक्षकहरू यहाँ हुनु। त्यसरी यो ठाउँ शिक्षामा अगाडि बढेको थियो, चेतनामा अगाडि बढेको थियो। पञ्चायतका विरुद्ध कहिल्यै कसैले केही गर्न नसक्दा यो ठाउँ बाँसका यसो हाँगाको
बाङ्गो लौरो बनाएको बाङ्गा लौरा टेकेको भनेपछि त्यसलाई लेफ्टिस्ट भनेर बुझिन्थ्यो यहाँ। त्यो लौरो टेकेर हिँडेको मान्छे आन्दोलनकारी हो भनेर पुलिसले बाटै बाटैमा समाउँथ्यो। किन समातेको भन्दा यो लौरो किन टेके भन्थ्यो। लौरो टेक्दाखेरि त्यो लौरो ठुलो लौरो हुने होइन, सानो लौरो हुन्थ्यो, तर त्यो टेकिया देखेपछि शङ्का गरेर समाउँथ्यो, क्या हो यो लौरो किन टेकिया भन्यो। अब उकालो ओह्रालो गर्दा त लौरो चाहिन्छ भन्ने चलन थियो, हामी त्यसरी गर्थ्यौँ। त्यस बेला पनि यो ठाउँ अत्यन्त सचेत मानिन्थ्यो। अहिले राजनीतिक रूपले यो ठाउँ अलिकति पछाडि परेको छ, बर्गलियो कता कता बिथुलिएको, त्यो मौरीको घरमा केही बिच्काइदियो भने त्यो कथा हो भएर कुद्छ नि, भुइँ भुइँ गरेर हाँ हुई गरेर। जङ्गली मौरी कतिको हेर्नुभएको छ तपाईँहरूले, चिल्ले आएर ज्याप हानिदिन्छ अनि त्यो जङ्गली मौरी चाहिँ बिथुलिएर भाँडिएर कुद्छ क्या, यता उड्छ उता उड्छ, जसलाई पायो त्यसलाई टोक्छ। त्यस्तो भएको छ। यहाँ यत्रो विद्यालय बनाएको छ, यसको उद्घाटन गर्न म आउँदैछु, जमिन उपलब्ध गराएको छ, मिलाएको छ, रकम उपलब्ध गराएको छ, मिलाएको छ, सिटी भिटीलाई भनेको छ, सबलाई भनेको छ, यहाँ विद्यालय ल्याइदेऊ भनेको छ। अनि यहाँ विद्यालय बनाएर उद्घाटन गर्न आउँदा किन आएको, विद्यालयको उद्घाटन किन चाहियो, किन विद्यालय चाहियो कराउँदै थियो इन्डियामातिर पोखरीमा केटाकेटी असम्मलाई आमालाई के भयो यो ठाउँ। पूर्वी यो मध्य पहाडी राजमार्ग सिवा भन्ज्याङदेखि झोलाघाट महाकालीसम्म 66 सालमा हामीले हाम्रो पार्टीले परिकल्पना गरेर, त्यसमध्ये म पनि हुँ कि यो बाटो मध्य पहाडबाट बाटो बनाउनुपर्छ, पूर्वदेखि पश्चिमसम्म र पहाडको विकास हुन्छ, पहाडमा मान्छे अडिएन, पहाडमा मान्छे अडिनका लागि विकास गर्नुपर्छ, त्यहाँ विद्यालय खोल्नुपर्छ, प्राविधिक विद्यालय खोल्नुपर्छ, त्यहाँ अस्पताल खोल्नुपर्छ, त्यहाँ रोजगारीका अवसर, त्यहाँ उद्योग खोल्नुपर्छ, त्यहाँ कृषिको आधुनिकीकरण गर्नुपर्छ, कृषि आधारित उद्योगहरू गर्नुपर्छ, यी चिजहरू भनेर बाटा बनाउनुपर्छ भनेर मध्य पहाडी बाटो हामीले सुरु गरेको। मध्य पहाडी राजमार्ग फिदिङबाट आउँदाखेरि यसपल्ट पक्की बाटोमा आएँ। यसभन्दा अगाडि म 70 सालमा यहाँ गाडीबाटै आउँदाखेरि कल्याङ खुल्डुङ भर्खर खन्दै गरेको त्यस अवस्थामा आएको छु, किनभने 67 त हामीले सुरु गरेको यो खन्न मात्रै, तमरमा पुल बनाउनेदेखि लिएर यो बाटो खन्नेदेखि लिएर पिच बनाउनेसम्मका काम, अहिले मेची महाकाली, अब मङ्सिरबाट पुसभरि एक महिनासम्म महाकाली नदीको झुलाकाटबाट प्रवेश गरेर पाँच थरको चिवा भन्ज्याङ भारतको सिमाना, पश्चिमको भारतको सिमानाबाट पसेर पूर्वको भारतको सिमानामा यात्रा टुङ्ग्याउने मेरो योजना छ, यही मध्य पहाडी राजमार्गबाट यसरी हामीले बनाएका छौँ। म 70 सालमा यहाँ आउँदा भर्खर गोरेटो खन्दै गरेको यसलाई उहाँसम्म बाटो बनाउने पक्की बाटो भनेर, तमरखोला करिडोर अर्को छँदैछ, तर त्योभन्दा बढी तमरखोला करिडोरमा मान्छे त्यति बसोबास छैन, यो चाहिँ मान्छे बसोबास भएको मध्य क्षेत्रबाट पर्छ, त्यस कारण यहाँबाट दासढुङ्गा र मैला खोलासम्म पहिलेको तेर्सम जिल्ला, अहिले त यहाँ प्रति त्यो पल्लो डाँडदेखि उता ताप्लेजुङ परिहाल्छ, तर पहिलेको तेर्सम जिल्ला त्यो सबै यो अत्यन्तै सघन आबादी भएको भेग यो धेरै पछाडि पऱ्यो, दुर्गम भयो, त्यस कारण यहाँ पक्की बाटो बनाउनु पऱ्यो भनेर मैले नै सुरु गरेँ। केही मान्छेहरूले अलिकति समय बुझ्दैनन्, अलिक समय कराउँछन्, त्यस्तै हो कराइरहन्छन्, तर हामी विकासको बाटोमा अगाडि बढिरहन्छौँ। म यहाँका राजनीतिक दलहरूलाई आज यस शिक्षण संस्थाको यस कार्यक्रममा सबै यसो दलहरूको उपस्थिति र सहयोग साथ समर्थनको भाव देखेर, त्यो पक्ष देखेर अत्यन्त खुसी लागेको छ, म हर्षित भएको छु। मैले अघि नै भने यहाँ अस्पताल बनाउनुपर्छ, जमिन उपलब्ध गराउन पहल म गर्छु, त्यसको कमी हुँदैन। यहाँ जमिन त फालाफाल जस्तो भइसक्यो, मान्छे बस्दै बस्दै कोही त बस्नै मान्दैन, कतिपय छोडेर जान्छु भनेको साथीहरूलाई पैसा दिएपछि तपाईँको जमिन तपाईँसँग छ कमाएर खानुहोस् भन्दाखेरि पनि कमाएर बस्न तयार भएनन् कतिपय साथीहरू। अलिकति पछाडि ती साथीहरू फर्किन्छन्, किनभने यहाँ विकास भएपछि यो ठाउँहरू खाली छ, अहिले यी भित्ताहरू यस्तो हुने होइन, अहिले त निर्माण कार्य हुँदैछ, तर यी भित्ताहरूमा फुल फुल्नुपर्छ, यी भित्ताहरूमा केही भएन भने पनि खुर्सानी छरिदिनु भयो भने पनि खुर्सानी फलेर, खुर्सानी हरियैमा बेच्नुहोस्, काँचैमा बेच्नुहोस्, पाकेपछि बेच्नुहोस्, रातो भएपछि बेच्नुहोस्, सुकेपछि बेच्नुहोस्,
धुलो पारेर बेच्नु सबलाई बेच्नु जसरी जहिले पनि बिक्छ हतार हतार बिग्रिने टमाटर पनि होइन खुर्सानी के बिग्रियो त अनि त्यहाँ लगाइदियो त भइहाल्छ त प्रशस्त फल्छ पैसा आउने त बाटो त यो खाली ठाउँमा खुर्सानी लगाइदिने भने हजार रुपियाँ दुई हजार रुपियाँ पाँच हजार दस हजारको खुर्सानी त्यहाँ हुन्छ ऊ त्यो खाली ठाउँ त्यतिमा गेटदेखि मासतिर त्यतिमा हुन्छ अब गर्दै नगरेपछि त अब यस विद्यालयले आफूले अरू विषयहरू विस्तार गर्ने ल्याब आदि स्थापना गर्ने अनेक पक्षमा विकास गर्ने कोसिस गरेको छ प्रयास गरेको छ मेरो त्यसमा साथ रहन्छ म साथीहरूलाई आश्वस्त पार्न चाहन्छु त्यतापट्टि तपाईँहरू अगाडि बढ्नुहोस् अहिले हामी खानेपानीको शिलान्यास गर्दैछौँ त्यसले आठसाईभरिलाई खाने पानी पुर्याउँछ तमर खोलाबाट लिफ्टिङ आयोजना हामीले नै सुरु गर्न थालेका हौँ त्यसलाई सकेसम्म छिटो तयारी गर्ने काममा हामी लागिरहेका छौँ र त्यो लिफ्टिङ आयोजनाबाट खानेपानी सप्लाई गरिनेछ म प्रधानमन्त्री हुँदैखेरि यासोकमा हामीले 334 घरलाई पानी वितरण गरेका थियौँ अरू विभिन्न ठाउँमा पनि हामीले पानी वितरण गरेका छौँ लिफ्टिङबाट तमर खोलाकै पानी लिफ्टिङबाट यासोक जस्तो ठाउँमा पुर्याएको थियो यहाँ त यहाँ पिनासी घाटको छेउबाट स्वाट माथि ल्याउनुलाई कति धेरै गाह्रै छैन यहाँ तैपनि केही ठाउँ सात आठ ठाउँमा स्टेसन राख्नु पर्ला राखेर रिपम्पिङ गर्दै लानु पर्ला सङ्क्रान्ति बजारमा पुर्याएर चारैतिर वितरण गरेपछि सबैतिर खानेपानीको समस्या खानेपानीको समस्या हल भएपछि अरू प्रकारका सिँचाइका समस्या पनि त्यसैबाट बिस्तारै हल हुन्छ अर्को म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने विभिन्न ठाउँमा पोखरीहरू बनाऊ विभिन्न ठाउँमा पोखरीहरू बनाऊ पोखरीहरू बनाउन थालेपछि मूलहरू फुट्न थाल्छ त्यस मुनि पोखरीहरू बनाएपछि यसै वातावरण रसिलो गरेर आउँछ यसै त्यस मुनिको जमिन माथि पोखरी छ र मुनि मकैबारी छ भने मकैबारी सुक्दैन त्यही पोखरीले धानेको हुन्छ हेर्दा सिँचाइ गरेको देखिँदैन तर बिस्तारै सिंचित भइरहेको हुन्छ यहाँ पशुपालन गर्न खोज्दै हुनुहुन्छ हाँस पाल्नुहोस् पोखरी बनाउनुहोस् पोखरीमा हाँस खेल्छन् पनि पालिन्छन् पनि आम्दानी गजबले गर्छ विद्यार्थीले सिक्छन् हाँस पाल्न कसरी हुन्छ विद्यार्थीले पढ्छन् नि आदि अनेक ढङ्गले गौपालन सिक्नुहोस् राम्रा खालका गाईहरू किन्न सकिन्छ राम्रा धेरै दुध दिने गाईका खालका गाईहरू किन्न सकिन्छ त्यो पाल्न सकिन्छ त्यसमा अभ्यास गराउनुहोस् र वास्तवमा व्यवसाय कसरी गाई पालेर 100-200 गाई पाल्यो भने मजासँगले जीविका चलाउने मात्रै होइन कमाउन सकिने रहेछ एउटाले मात्रै होइन एकजनाले 200 गाई पाल्यो भने त्यो 200 गाईका लागि कमसेकम 10-20-30-40-50 मकै लगाएको हुन्छ त्यसको दानाका लागि त्यसो भए त्यो मकै लगाइरह्यो बिक्रिरहन्छ त्यो ताजामा खुवाउनु पर्ने होइन त्यसलाई पछि दाना बनाउने त्यो बनाएर खुवाउने त्यो चलन हुन्छ बडो धेरै दुध दिन्छ गाईले अर्को मैले इलाममा पनि सुने त्यो टाटा टाटा भएर चाहिँ गाईहरू मरे सरुवा रोगले भएन भनेर त्यसका लागि पहिले नै खोप लगाउनुपर्छ पहिले भ्याक्सिन लगाउनुपर्छ त्यसो भयो भने त्यस्तो रोग लाग्दै लाग्दैन त्यस कारण त्यो प्राविधिक कुराहरू विद्यालयलाई थाहा हुन्छ विद्यालयसँग सम्पर्क गरेर विद्यालयमा टेक्निसियन हुन्छ यसो गरेपछि यहाँको विद्यालयले अर्को कुरा के भने किसानहरूलाई निशुल्क प्राविधिक सुझाव सल्लाह सेवा उपलब्ध गराउने काम गर्नुपर्छ जसले गर्दा विद्यार्थीको किसान र उत्पादकहरूसँग सम्बन्ध पनि हुन्छ र उनीहरूले कसरी खेती गर्नुपर्नेछ किसानलाई बताउँछन् आफू पनि सिक्छ कुन भ्याक्सिन कहिले दिनुपर्छ कुन पशुलाई खोरेत कसरी लिनु गर्न सकिन्छ खोरेतको भ्याक्सिन कहाँबाट ल्याउने कसरी ल्याउने त्यसलाई निर्मूल किन नगर्ने खोरेत सबैले ल्याउने गरौँ र त्यसका निम्ति एउटा अब एउटा समस्या रहेछ यहाँ 3-phase विद्युत पारीबाट ल्याउनु पऱ्यो नत्र भने जिरी खेम्तीबाट 2-phase ल्याउँदाखेरि समस्या भयो भने 2-phase यसै पुग्दैन अर्को कुरो जिरी खेम्तीदेखि ल्याउँदाखेरि त त्यो विद्युत चाहिँ विक हुँदै हुँदै जान्छ यहाँ आइपुग्दाखेरि कमजोर पनि भइसकेको हुन्छ त्यो त्यस कारण 3-phase बिजुली पारिपट्टिबाट ल्याउने कुरा ठिक छ त्यसलाई म काठमाडौँमा गएपछि मैले तपाईँहरूका कुराहरू नोट गरेको छु त्यसलाई अगाडि बढाउँछु 3-phase पारिपट्टिबाट ल्याउनलाई केही समय लाग्ला तर धेरै समय लगाउनु पर्ने अनावश्यक समय लगाउनु पर्ने केही पनि छैन अब विचित्र के छ भने
मलाई अहिलेको सरकारको बारेमा केही बोल्न भन्न मन लाग्दैन। म चाहिँ आफै मर्न लागेको छ, आफै मर्न लागेको छ, त्यसलाई मारेर हत्याको आरोप किन बोक्ने? यस्तो निगममा सरकार आफै खत्तम हुँदैछ, आफै समाप्त हुँदैछ, त्यसलाई केही भनेर मैले पो ढालिदिएँ कि मैले पो हटाइदिएँ कि मैले पो असफल पारेँ कि मैले विरोध गरेर पो हो कि भन्ने किन अबगाल लिने बेकार? आफै अहिलेको सरकार आफै समाप्त हुँदैछ, आफै असफल हुँदैछ, अनि त्यसको बारेमा म किन बोल्ने भनेर बोल्न चाहन्न। तर अचम्म के भने, चलेका आयोजना बन्द छन्, चलेको बन्द छ सबै कुराहरू। त्यसो भएर अलिकति आर्थिक अवस्था डामाडोल हुँदै गएको हुनाले अलिक अवस्था जटिल छ, तर यसलाई कसरी सम्हाल्ने भन्ने कुरा हामी गम्भीरताका साथ सोचिरहेका छौँ। र म सरकारसँग पनि, प्रधानमन्त्रीहरूसँग पनि, आज मात्रै पनि मेरो प्रधानमन्त्री गृहमन्त्री अनेकसँग अनेकपटक कुरा भएको छ, अनेकसँग कुरा भएको छ। हामी सरकारका मान्छेहरूलाई भनिराखेका छौँ, तपाईँहरू होसियार हुनुहोस् है, सचेत हुनुहोस् नभए नत्र हेर्दा हेर्दै हेर्दा हेर्दै बर्बाद हुने अवस्था आइरहेको छ, त्यो हामी भनिराखेका छौँ। र देशलाई बर्बाद हुन दिनुभएको छैन, त्यसको उपाय हामी गर्छौँ। जे होस्, अब देशलाई हामी सबै मिलेर आफ्ना आफ्ना ठाउँबाट अगाडि बढाउनु पर्छ। यस ठाउँमा तपाईँहरूको विकास निर्माणका प्रयासहरूका लागि, तपाईँहरूको विकास निर्माणका प्रयासहरूका लागि अनेक कुराहरू पहिलेदेखि मैले गर्ने गरेको छु। यातायात, खानेपानी, बाटा, विद्यालय, भवन निर्माणदेखि लिएर अनेक कुराहरू मैले त्यसमा मद्दत पुर्याइरहेको छु। फेरि पनि यस ठाउँको विकासका लागि म आफै पनि, म यहाँ नबसे पनि मेरो रुचि छ, म नबसे पनि म जन्मिएको थलो हो, मेरो पिताजी जन्मिएको थलो हो, यहीँ मासतिर मेरो हजुरबुवा जन्मिएको थलो हो, अलिकति तिनपट्टिर मेरो हजुरआमा जन्मिएको थलो हो, मेरो पुस्तौनी थलो हो। अन्तको देशभरिको विकासमा म लागेको छु भने मेरै जन्मथलोको विकासमा म किन लाग्दिनँ? त्यस कारण म यस ठाउँको विकासमा दत्तचित्त भएर लाग्छु भन्ने कुरा म साथीहरूलाई बताउन चाहन्छु। यहाँहरूसँग मेरा आफन्तहरू, यस्तो अवस्था छ, म कतिपय मेरा आफन्तहरू, मेरा बाल सखाहरू, मसँगै खेलेका साथीहरू, मेरा साथीभाइहरू आदिलाई म चिन्नु पनि गाह्रो हुन्छ। मेरा आफन्तहरू नातागोताहरू छन् यहाँ, तर चिन्न गाह्रो हुन्छ किनभने म यहाँ बस्दिनँ, उहाँहरू काठमाडौँ जानुहुन्न। त्यसो भएर उहाँहरूले मलाई किन हेर्नुहुन्छ भने, यो टेलिभिजनमा देखादेख हुन्छ, टेलिभिजनमा देखादेख चाहिँ उहाँहरूले मलाई देख्नुहुन्छ, मैले चाहिँ उहाँहरूलाई देख्दिनँ, त्यस्तो देखादेख। त्यस कारण उहाँहरूले मलाई चिन्नुहुन्छ, मैले उहाँहरूलाई चिन्दिनँ, यस प्रकारको हुन्छ। तर पनि मेरो सबै यहाँका दाजुभाइ दिदीबहिनीहरू सबैसँग, मेरा साथीहरू सबैसँग मैले अत्यन्त मेरो भावनात्मक सम्बन्ध जोडिएको छ, मेरो अत्यन्तै आत्मीय सम्बन्ध रहेको छ। म सधैँ स्थानलाई सम्झिरहन्छु, त्यो कुरा म राख्न चाहन्छु। र फेरि एकपल्ट यहाँहरू सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। यस विद्यालयको उन्नति प्रगति होस्, त्यस उन्नति प्रगतिमा मैले के गर्नुपर्छ त्यो मलाई भन्नुहोला। मैले सकेसम्म दिल खोलेर मन खोलेर सहयोग पुर्याउनेछु। अहिले यति नै, धन्यवाद। GTM Online TV सब्सक्राइब गर्दिनुहोस्।